हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। विरिञ्चि विष्णुवन्दितं विरूपलोचनस्तुतं गिरीशदर्शनेच्छया समर्पितं पराम्बया। निरन्तरं सुरासुरैः सपुत्रवामलोचनैर्महामखेष्टकर्मसु स्मृतं भजामि तुन्दिलम्। मदौघलोब्धचञ्चलालि मञ्जुगुञ्जितारवं प्रबुद्धचित्तरञ्जकं प्रमोदकर्णचालकम् अनन्यभक्तिमानवं प्रचण्डमुक्तिदायकं नमामि नित्यमादरेण वक्रतुण्डनायकं वक्रतुण्डनायकम्। प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ श्री गणेश पुराण कथा। श्री गणेश पुराण भित्रका हामीले विभिन्न कथा आदि श्रवण गर्नेछौँ। हाम्रो बल बुद्धि र क्षमताले भएसम्म हजुरहरूलाई हामी श्री गणेश पुराण पुरा अध्याय अध्याय हामी श्रवण गराउँदै अगाडि बढ्नेछौँ। श्रद्धा भाव र भक्ति विश्वासका साथमा हजुरहरूले जहाँ जहाँबाट श्री गणेश पुराण श्रवण गर्दै हुनुहुन्छ, तपाईं र तपाईंको परिवारमा भगवान श्री गणेशको कृपा रहोस्। आफ्ना इष्ट देव देवता, कुल देव देवता, पितृ देवी देवताको कृपाले सबैको कल्याण होस्। हाम्रो मात्र होइन, विश्वको कल्याण होस्। महामारी फैलिरहेको छ, यो महामारीको अन्त्य होस्। रोगनाशक शोकनाशक श्री गणेश पुराण हामीले श्रवण गर्दैछौँ। सोमकान्त राजाको प्रसङ्ग हामीले श्रवण गर्दैछौँ। श्री गणेश पुराण अन्तर्गतको पनि महात्म्य खण्डको आजको नयाँ अध्याय 4 र 5 अध्याय, आज हामीले 2 अध्याय श्रवण गर्नेछौँ र 30-35 मिनटमा जति अध्याय भ्याइन्छ त्यति अध्याय हजुरहरूलाई हाम्रो तर्फबाट हामी श्रवण गराउँदै अगाडि बढ्नेछौँ। हजुरहरूले पनि पुरा श्रद्धा भाव र भक्तिका साथमा श्रवण गर्नुहोला। यो हाम्रो अहोभाग्य हो। विशेष पूर्व जन्मको सुकृत पुण्य उदय नभइकन हामीले श्री गणेश पुराण श्रवण गर्न पाउँदैनौँ। 18 महापुराण, 18 उपपुराण आदि हामीले त्यत्तिकै कहाँ श्रवण गर्न पाउँछौँ र? जोसुकैको मन लागेको छ र लागेको छैन नि? हो, हाम्रो मन लागिरहेको छ प्यारा प्यारा भक्त सज्जन वृन्दहरू। त्यसैले हामीले यो अहोभाग्य सम्झनु पर्दछ। हाम्रो भाग्य उदय भएको हामीले सम्झनु पर्दछ। यो अवसर हामीले कहाँ पाउँथ्यौँ र कहाँ पाउँछौँ या पाउँदैनौँ या भोलि के हुने हो, यो जसले हामीलाई निर्माण गर्नुभयो उहाँलाई नै थाहा छ। हेर्नुहोस्, कसैले केही चिजको निर्माण गर्दछ भने यो सामान कतिको टिकाउ छ, यो सामान कति समयसम्म चल्छ, यहाँभित्र कस्ता कस्ता पाठ पूर्जाहरू लगाइएको छ, त्यो बनाउनेवालालाई थाहा छ। हो सज्जन भक्तवृन्दहरू, त्यस्तै हामीलाई जसले निर्माण गर्नुभयो, बनाउनु भयो, उहाँलाई नै थाहा छ हामी कहिलेसम्म रहन्छौँ। जहिलेसम्म रहन्छौँ तहिलेसम्म जहाँबाट हामी आएका थियौँ त्यहाँसम्म पुग्नका लागि हामीले नित्य निरन्तर लागिराख्नु पर्दछ। ओहो प्यारा प्यारा भगवानका भक्त सज्जन वृन्दहरू, श्री गणेश पुराणमा हामीले कथा प्रसङ्ग श्रवण गर्दै जान्छौँ। यहाँ 2वटा खण्ड रहेका छन्। प्रथम खण्ड उपासना खण्ड, जसमा 92 अध्याय रहेका छन् र अर्को क्रीडा खण्ड रहेको छ जसमा 155 अध्याय रहेको छ। अब यी 155 अध्याय 92 अध्याय भित्र पनि मैले भनेकै छु हजुरहरूलाई 30-35 मिनटमा जति अध्याय भ्याइन्छ, 1 अध्याय 2 अध्याय 3 अध्याय 4 अध्याय 5 अध्याय छोटा छोटा रहेछन् भने त हामीले 5-6 अध्याय पनि भ्याउँला। हो त्यसरी नै हामीले श्रवण गर्दै अगाडि बढ्नेछौँ। जहिलेसम्म हामीले श्री गणेश पुराण सक्दैनौँ तहिलेसम्म श्री गणेश पुराणलाई हामीले निरन्तर अगाडि बढाउनेछौँ। त्यस पछाडि अन्य महापुराणहरू उपपुराणहरू पनि हामीले श्रवण गर्दै जानेछौँ। हामीले हिजो प्रसङ्ग श्रवण गर्दै थियौँ 3 अध्यायमा, हजुरहरूले श्रवण गर्दै हुनुहुन्थ्यो कि सोमकान्त राजा जो हुनुहुन्थ्यो उहाँ कुष्ठरोगले अत्यन्त पीडित हुनुभएको छ। हेर्नुहोस्, अब भृगु ऋषिको शरणमा राजा जानुभएको छ।
भृगु ऋषिले सोमकान्तको बारेमा पूर्व जन्मको उहाँको वृत्तान्त सबै बताउनु भयो। राजन, तपाईँ पूर्व जन्ममा यस्तो हुनुहुन्थ्यो, वैश्य हुनुहुन्थ्यो, यस्तो यस्तो कर्म तपाईँले गर्नुभयो, त्यो पापले गर्दा आज तपाईँले यो समस्या भोगिराख्नु भएको छ र त्यो समयमा गरेको एउटा सानो पुण्यले गर्दा तपाईँको नाम सोमकान्त भएको छ, चक्रवर्ती राजा पनि हुनुभयो। त्यो काम के गर्नुभयो त भन्दा पाप गर्दा गर्दै पनि अन्तिममा मर्ने समयमा भए पनि तपाईँले एउटा श्री गणेशजीको मन्दिर बनाइदिनु भएको थियो। त्यसको सुकृत पुण्यले गर्दा यमराजले सबैभन्दा अगाडि तपाईँकै इच्छा अनुसार, पुण्य भोग्ने इच्छा अनुसार राजा हुने यो अहोभाग्य तपाईँले प्राप्त गर्नुभयो र राजा भएर पनि तपाईँले धर्म गर्नुभयो, जनताको पालन पोषण गर्नुभयो, तर सुखद चयन तपाईँलाई मिलेन, कुष्ठरोग लाग्यो। मैले तपाईँको पूर्वजन्मको वृत्तान्त बताएँ। अब तपाईँले श्री गणेश पुराणको यदि श्रवण गर्नुभयो यदि भने तपाईँको यो सारा रोगहरू नाश भएर जानेछ, यो दुःख, यो शोक, यो कष्ट सबै नाश भएर जानेछ राजन भनेर यसरी भृगु मुनिले भन्नुभयो। तर राजालाई विश्वासै लागेन, संशय उत्पन्न भयो। जब संशय उत्पन्न भयो तुरन्त भृगु मुनिलाई थाहा भयो। त्यतिखेरै राजाका शरीरबाट अनेकन चराहरू उत्पन्न भए। ती चराहरूले राजाको मासु लुची लुची खान थाले, लुची लुची खान थाले। राजा चिच्याउन लागे, कराउन लागे, आइया आथो गर्न थाले। अब राजाले विचार गरे, अन्तिममा यिनै ऋषिको शरणमा गइन भने अब म झन् बाँच्दिनँ। तुरन्त चरणमा परे। भृगु मुनिले 108 श्री गणेश भगवानका नामहरू जपेर पानी छम्किदिनु भयो शरीरमा। तुरन्त छम्किने बित्तिकै राजाको शरीरबाट, शरीरको जुन मैलोबाट, त्यो मैलो नि त्यो पापको थुप्रो नै एउटा पुरुष भएर नाकको प्वालको माध्यम बनाएर त्यो पुरुष बाहिर निक्लियो। हेर्दा हेर्दै विकराल आकृति लियो। भृगु ऋषिले आँपको त्यो एउटा सानो टोड्का रहेछ, त्यो टोड्कामा बस्न आज्ञा दिनुभयो। त्यहाँ गएर टोड्कामा यसो स्पर्श गर्ने बित्तिकै त्यो आँप जलेर खरानी भयो। अब भृगु मुनिले भन्नुभयो, हे सोमकान्त राजा, अब तपाईँले यो आँपको वृक्ष खरानी भएको छ, हेर्नुहोस् तपाईँको शरीरमा कति पाप रहेछ। तपाईँको शरीर त खरानी भएको छैन, पिप र यो रगतको खोलो बनेर अहिले तपाईँको यो पाप बगिरहेको छ। हेर्नुहोस् त तपाईँको पाप कस्तो रहेछ। यो पाप कहिले पनि नमिटिने पाप, जुन पाप एउटा पुरुष भएर बाहिर निस्कियो, एउटा प्राणी भएर बाहिर निक्लियो, यसले आँपको रुख स्पर्श गर्ने बित्तिकै आँपको रुख खरानी भयो। हेर्नुहोस् तपाईँको आँखाको अगाडि भन्ने बित्तिकै राजा छक्क परे। ओहो गुरुजी, अब म त्यसो भए श्रवण गर्न चाहन्छु, श्री गणेश पुराण म श्रवण गर्न चाहन्छु भनिसकेपछि भृगु तीर्थमा जाऊ तिमीले भनेर भृगु ऋषिले आज्ञा दिनुभयो। छेउमा भृगु तीर्थ थियो। गएर सङ्कल्प गर्नुभयो राजाले। अब श्री गणेश पुराण श्रवण गर्ने दृढ सङ्कल्प लिने बित्तिकै सोमकान्तको शरीरमा ऊर्जा उत्पन्न भयो। अब त्यस पछाडि यहाँनिर हिजो सुतजीले भन्दै हुनुहुन्थ्यो, सौनकादि 88,000 ऋषिहरूलाई सोमकान्तले पनि पूर्वकालमा वेदव्यासले ब्रह्माजीको मुखबाट सुने झैँ भृगुद्वारा सुनाइएको श्री गणेश पुराण भक्तिपूर्वक श्रवण गरे। वेदव्यासो यथा पूर्वं सुश्राव ब्रह्मणो मुखात्। अब अगाडि हामीले श्रवण गर्दै बढ्नेछौँ कि चतुर्थ अध्यायमा सुदतीले भन्नुहुन्छ अझै, एवं श्रुत्वा कथां नित्यं सोमकान्तो मुनीश्वरात् शुष्काम्रमूले तत्पुण्यं न्यक्षिपज्जलतो नृपः। हे सौनकादि 88,000 ऋषि हो, यसरी दिनदिनै अब भृगु मुनिबाट पवित्र कथा सुनेर प्रसन्न हुनुभएका सोमकान्त राजाले सुकेको आँपको फेदमा, जुन खरानी भएको थियो, एकदम दाउरा भएको थियो आँपको रुख हो, यसकै फेदमा अब आफूले कमाएको पुण्य अर्पण गर्नुभयो सोमकान्त राजाले। भृगु मुनिले भन्नुभएको थियो नि त, अब तपाईँले यो श्री गणेश पुराण श्रवण गर्नुहोस् र गणेश पुराण श्रवण गरेर यो खरानी भएको, यो दाउरो भएको यो आँपको वृक्षलाई फेरि जस्ताको तस्तै तपाईँले बनाउनु पर्दछ, अनि मात्र तपाईँको यो सारा पाप नाश भएर जान्छ, रोग नाश भएर जान्छ।
यो शक्ति पनि तपाईमा उत्पन्न हुन्छ श्री गणेश पुराण श्रवण गरिसकेपछि यो भनिदिनु भएको थियो। अब हेर्नुहोस्, 1 वर्ष बितेछ श्री गणेश पुराण श्रवण गर्दा गर्दा गर्दा। ल हेर्नुहोस् है, यहाँ गते संवत्सरे च्युत पल्लवै कुसुमै फलै सुशुभेतिव रुचिर पुराण श्रुति पुण्यता। 1 वर्ष बितेपछि त्यो आँपको वृक्ष पालुवा फूल र फलले अत्यन्त रमणीय देखियो। 1 वर्ष बितिसकेपछि हेर्नुहोस् है, पुराण श्रवण गरिसक्नुभयो। अझै अब यहाँनेरि श्री गणेश भगवानका विभिन्न लीलागाथाहरू श्रवण गर्दै गर्दै खेतमा जल चढाउँदै जानुभयो, जल चढाउँदै जानुभयो। अब त्यो आँपको वृक्ष फेरि फर्किँदै गयो, पूर्व अवस्थामा आउँदै गयो। खरानी भएको, दाउरो भएको त्यो आँपको रुख हेर्नुहोस्, श्री गणेश पुराणको जुन यो पुण्य थियो, यो श्रवणको यो यसको महिमा थियो, जुन यो शक्ति थियो, यो शक्तिले गर्दा वृक्ष जस्ताको तस्तै भयो। हेर्नुहोस् है, फूल र फलले अत्यन्त रमणीय देखियो 1 वर्ष पछाडि गएर। अब राजा सोमकान्तले श्री गणेश पुराण श्रवण गरेको पुण्यबाट सुकेको वृक्ष त्यसबेला अत्यन्त रमणीय रूपमा सबैका दृष्टिपथमा चमत्कारजनक बनेर अब त्यहाँनिर देखियो, सुहायो। त्यस पुण्यका कारण सोमकान्त पनि कुष्ठरोगलाई निराकरण गरेर दिव्य कान्तिद्वारा शोभायमान अब हुनुभयो। तिनका शरीरबाट प्रभावित हुने दुर्गन्ध पनि त्यो सबै के भयो, हराएर गयो। अब हेर्नुहोस्, अब त्यो दुर्गन्ध सुगन्धमा परिणत भयो। अघिसम्म एकदम घिनलाग्दो थियो, त्यो दुर्गन्ध शरीरबाट निक्लिएको थियो। अब त शरीरबाट दसैँ दिशातिर सुगन्ध पो फैलिन लागेछ। हेर्नुहोस् है, त्यो सबै हराएर गयो, पापहरू सबै नाश भएर गयो। भृगुमुनिले अगाडि गएर भन्दै हुनुहुन्छ, हे सोमकान्त, सिद्धिस्ते नृप शार्दूल पुराण श्रवणादभूत ब्रजेदानि निजं पुत्रं समात्यं जनमेव छ। हे उत्तम राजा, तपाईले श्री गणेश पुराण श्रवण गरेका कारण सिद्धि प्राप्त गर्नुभएको छ। अहिले अब तपाईँ आफ्ना मन्त्री र पारिवारिक मानिसहरूका साथ रहेका छोराको सामु जानुहोस्। अब छोरा त परिवारमा बाँधिएका छन्, अब त्यहाँ तपाईँ जानुहोस्। ती छोरा तपाईँको दर्शनका लागि अत्यन्त उत्कण्ठित भएका छन् कि भृगु मुनिद्वारा मेरा पिताजीले श्री गणेश पुराण श्रवण गरेर त्यो कुष्ठ रोगलाई, सम्पूर्ण रोगलाई उहाँले निवारण गर्नुभयो अरे, त्यो रोग हटेर गयो अरे भन्ने छोराले सुनिसकेका छन्। हेमकण्ठले अब तपाईको दर्शन गर्न उत्कण्ठित छन्। तिनको दर्शन गरेर तपाईले पनि हर्ष र आनन्द प्राप्त गर्नुहोस्। सुतजी अगाडि भन्नुहुन्छ अगाडि कि यसरी अब सोमकान्तले भृगु मुनिको आज्ञा पाइसकेपछि त्यो वचन सुनेर हर्षित भएर आनन्दको सागरमा गोता लगाउँदै मुनिको पाउमा दण्डवत गर्नुभयो, प्रणाम गर्नुभयो, हात जोडेर एकदम कृतज्ञ म भएँ भनेर। अब त्यस पछाडि सोमकान्त राजाले भन्न लाग्नुभयो अगाडि के भन्नुहुन्छ, हे ऋषीश्वर, आज मैले हजुरको तपस्याको अद्भुत महिमा देख्ने अवसर पाएँ। मलाई त विश्वासै लागेको थिएन यस्तो चमत्कार हुन्छ भनेर। मैले श्री गणेश पुराणको विचित्र महिमा पनि अनुभव गरेँ। म जस्तो पतितको पनि पुराण श्रवणबाट उद्धार भएको छ। मेरो शरीरमा जुन कुष्ठरोग थियो, दुर्गन्धित म भएको थिएँ, त्यो पनि मेरो हराएर गएको छ। हजुर नै आज मेरा लागि माता पिता हुनुभएको छ, किनकि यस दिव्य शरीरको निर्माता हजुर नै हुनुहुन्छ। म त सकिसकेको थिएँ, पुनः मेरो शरीरलाई हजुरले जीवित बनाइदिनु भएको छ। हजुरको कृपाबाट श्री गणेश पुराण श्रवण गरी पुण्य दान गर्दा आज सुकेको आँपको रुख पनि हरियो भयो। त्यसमा सुन्दर पालुवा फूल र फलहरू पनि लागेका छन्। तपाईलाई म बारम्बार नमस्कार गर्दछु, प्रणाम गर्दछु। म यो मुखले अब भन्नै सक्दिनँ के भनेर तपाईको बयान गरौँ। मलाई नरकबाट उद्धार गरी यस रूपमा ल्याउनु हुने हजुरलाई छोडेर म कहाँ जाउँ। अब म हजुरको पाउको आश्रय छोड्न सक्दिनँ। म त अब हजुरको दास बन्छु, हजुरको सेवा गरेर बस्छु। अब मेरा छोरा मित्र सेवकबाट मैले के पाउनु छ र। राजाका यी कुरा सुनेर अब भृगु मुनिले सम्झाउनु भयो, जन्मान्तरीय पुण्येन पुराण श्रवणं तव सञ्जातं मन्मुखा धन्यं दुरितं येन तेन सत्।
हे राजन, जन्म जन्मान्तरमा का जो पुण्य थियो, हजुरको जन्म जन्मान्तरका पुण्यले गर्दा आज तपाईले मेरो मुखबाट श्री गणेश पुराण श्रवण गर्ने अवसर प्राप्त गर्नुभयो। श्री गणेश पुराण धन्य रहेको छ र तपाईँ पनि धन्य हुनुभएको छ, किनभने पुराण श्रवणबाट तपाईका पाप राशि डढेर सबै खरानी भएका छन्। श्री गणेश को महिमा र श्री गणेश पुराण को महिमा कसले बयान गरेर सक्दछ? हे राजा, तपाईले मलाई बिर्सनु हुने छैन। तपाई त अरूको कल्याणका लागि आफ्नो नगरमा जानै पर्दछ। यसरी भृगु ऋषि र सोमकान्तको बीचमा संवाद भइरहेको बेला ती दुवैले एउटा तेजोमय करोडौं सूर्यको कान्ति भएको विमान त्यहाँ छेउमा आइरहेको देखे। भृगु ऋषिले भन्नुभयो, अब त्वदर्थम यान मायात मिदम नृप महद्भुतम। हे राजा, तपाईका लागि अद्भुत विमान आइसकेको छ, उहाँ हेर्नुहोस्। तपाईँ त्यसमा सवार भएर भगवान श्री गणेशको धाममा अब जानुहोस्। तपाईँ जानुहोस् अब श्री गणेशको धाममा। कहाँ? म त तपाईको राज्यतिर पठाउन लागिरहेको थिएँ। हेर्नुहोस्, तपाईका लागि साक्षात विमान नै अगाडि आयो। ठुला ठुला ऋषिहरूले हजारौं वर्षसम्म तपस्या गरेर पनि जुन विमानको दर्शन गर्न पाउँदैनन् नि, त्यसको दर्शन तपाईले श्री गणेश पुराणको श्रवणको पुण्यबाट प्राप्त गर्नुभएको छ। यसरी कुरा गरिरहेकै समयमा ती दुवैका सामु विमान आई भुइँमा ओर्लियो। चतुर्बाहु, मुकुट, केयूर आदि अलङ्कारद्वारा अलङ्कृत दिव्य चन्दन, वस्त्र, कमल आदि सुन्दर पदार्थहरूद्वारा सुशोभित हातमा मादल एवं ताल धारण गर्ने सुन्दरीहरूको नृत्यले आह्लादक किन्नरहरूको गायनद्वारा मनोहर श्री गणेशका गणहरूद्वारा सञ्चालित विमानलाई देखेर सोमकान्तले जिज्ञासा व्यक्त गरे। सोमकान्तले भन्दछन्, श्रुतासीत् बहुधा वार्ता विमानानां मुनीश्वर। हे मुनिश्रेष्ठ, विमानहरूका विषयमा धेरै पटक कुरा सुनेको थिएँ मैले। अहिले तपाईको तपस्याको शक्तिबाट आफ्नै सामु विमान हेर्न यो मैले पाएँ, हेर्ने मौका पाएँ। धेरै पटक धेरैका मुखबाट विमानको महिमा पनि मैले सुन्न त सुनेको थिएँ। तपाईका मुखबाट पुराण सुनेपछि मैले भगवान श्री गणेश, उहाँका गण र ती गणद्वारा सञ्चालित विमानलाई प्रत्यक्ष अनुभव गरेको छु, आज देखेको छु। यसरी राजाले भनिरहेकै समयमा दूतहरू विमानबाट ओर्लेर तिनीहरू भएको ठाउँमा आई नमस्कार गरेर सोमकान्त राजालाई भने, हे राजा, परब्रह्म स्वरूप भगवान श्री गणेशले तपाईले गरेको पुण्यका कारण तपाईलाई सम्झनु भएको छ, किनकि तपाईले श्री गणेश पुराणको विधिपूर्वक श्रवण गर्नु भएको छ। हामी त भगवान श्री गणेशका दूत हौं, उहाँको आज्ञाले विमान लिएर तपाईका समीपमा आएका छौं। हाम्रो आगमनको उद्देश्य पुण्य कीर्ति बन्नुभएका तपाईलाई विमानमा सवार गराई श्री गणेश धाममा पुर्याउनु हो। अब हिँड्नुहोस्, विमानमा सवार हुनुहोस्, त्यहाँबाट तपाईँ पवित्र श्री गणेश धाममा पुग्नुहुनेछ। भगवान श्री गणेशको दर्शन पाएपछि तपाईँ जन्म र मृत्युको चक्रबाट मुक्त पनि हुनुहुनेछ। उहाँको नित्य दर्शन र कृपाका कारणले गर्दा तपाईले संसारमा कहीँ नपाइने अत्यन्त उत्तम आत्माको सुख पाउनुहुनेछ। दूतहरूका ती कुरा सुनेर सम्पूर्ण शरीरमा रोमाञ्च अनुभव गर्ने राजा भाव वेशमा पुगेर आफैले बिर्से जस्ता भएर प्रसन्नताले सीमा नाग्यो। केही होसमा आएर उनले गदगद वाणीबाट भने, हे निष्पाप दूत हो, सम्पूर्ण चराचरका सृष्टिकर्ता, निर्गुण गुणहरूमा क्षोभ उत्पन्न गर्ने विश्व योनि दीन दुखीहरूका स्वामी परब्रह्म स्वरूप भगवान श्री गणेशले आज मलाई सम्झनु भयो। ओहो, यो त एकदम पत्याउनै गाह्रो मलाई भइरहेको छ। ब्रह्मा आदि देवता र सनक आदि महर्षिहरूले दीर्घकालसम्म ध्यान गर्दा पनि जसको दर्शन पाउन सक्दैनन्, त्यस्ता अनन्त पुण्यका खानी भगवान श्री गणेशले आज मलाई सम्झनु भयो। ओहो हो, म त यो सपना जस्तो लागिरहेको छ। त्यस्ता देवताले पनि म जस्तो साधारण मानिसलाई कसरी सम्झनु भयो, मलाई अचम्म लागिरहेको छ। यसरी आफ्ना मनका भावनाहरू पोखेर भृगु ऋषिलाई प्रणाम गर्दै राजा सोमकान्तले निवेदन गर्नुभयो, हे गुरुदेव, हजुरले आज्ञा दिनुहोस्, म अब दूतहरूका साथ विमानमा सवार भई श्री गणेश धाम जानेछु। यसो हुनुमा हजुरको र भगवान श्री गणेशको समान रूपमा कृपा र आशीर्वाद भएको छ। हजुरको नै यो कृपा हो। हे गुरुदेव, मलाई हजुरले बिर्सनु हुने छैन, मलाई यस्तो लागिरहेको छ।
सुताजीले यसरी अब अगाडि भन्दै हुनुहुन्छ। सोमकान्त राजाले भनेको सुनेर भृगु ऋषिलाई कस्तो कस्तो लाग्यो। अब विरहको क्षण सम्झिँदा विह्वल हुनुभयो। एउटा मानिसको उद्धार गर्न पाउँदा हर्ष पनि भयो। हर्षका आँसु बगे, शरीरमा रोमाञ्च छुट्यो। राजालाई अङ्कमाल गर्दै उहाँले भन्नुभयो, हे राजा, आज मैले आफूलाई भाग्यशाली ब्राह्मणको रूपमा पाएको छु। तपाईँले पनि ठुलो फल प्राप्त गर्नुभएको छ। श्री गणेशको धाममा पुगेपछि कहिले पनि मलाई नबिर्सिनु होला है। यसरी आपसमा कुरा गर्दै ती दुवै आश्रमदेखि बाहिर आए। दुवैले एक अर्कालाई हातमा हात समातेर रहे। त्यसपछि राजा सोमकान्तले विमानलाई र मुनिलाई पनि प्रणाम गरे। श्री गणेशका दूतहरूले आज्ञा पाएर सोमकान्त प्रसन्न भई शीघ्रतापूर्वक विमानमा सवार भए। सोमकान्तका साथमा उनका दुई मन्त्री र उनकी पत्नी सुधर्माले समेत विमानमा सवार हुन पाए। त्यसपछि श्री गणेशका दूतहरू पनि सवार भए। त्यसबेला वाद्य घोष भयो। चारै दिशामा वाद्य घोषले ढाक्यो। एकदम बाजा गाजा बजे। त्यो देखेर सोमकान्त अत्यन्त खुसी भए। मैले जन्म जन्मान्तरका पुण्यबाट यो विमानमा आरोहण गर्ने अवसर प्राप्त गरेँ भन्ने विचार गरे। त्यसपछि भृगु ऋषिले हेर्दा हेर्दै विमान आकाशमा उड्यो। हेर्नुहोस् है। अब भृगुले पनि आश्चर्य मान्नुभयो। त्यसपछि भृगु ऋषिले दूतहरूलाई नमस्कार गरेर आफ्नो आश्रमभित्र प्रवेश गर्नुभयो। सुताजीले अगाडि भन्नुहुन्छ, हे सौनकादि 88,000 ऋषिवृन्द हो, श्री गणेश पुराणको आश्रय लिने साधकको फेरि जन्म र मृत्यु हुँदैन। जन्म मृत्यु न च स्यातां पुराणस्यास्य संश्रयात् एकसो बहु सश्चेत स्यात् यद्यस्य श्रवणं द्विजा। एक पटक र अनेक पटक श्री गणेश पुराणको श्रवण गर्ने साधकको महिमा बताउन शेषनाग र ब्रह्माजी पनि असमर्थ हुनुहुन्छ। जसले कुरुक्षेत्रमा गई चन्द्रग्रहण र सूर्यग्रहणका अवसरमा ब्राह्मणहरूलाई भक्तिपूर्वक 1000 भारी सुनदान गर्दछ, त्यसले प्राप्त गर्ने पुण्य श्री गणेश पुराणको श्रवणबाट साधकले प्राप्त गर्न सक्दछ। दक्षिणा आदि सहितको साङ्गोपाङ्ग यज्ञ सम्पन्न गर्दा जुन फल प्राप्त हुन्छ नि, श्री गणेश पुराणको फल र त्यो फललाई एकै ठाउँमा राखेर ब्रह्माजीले तुलामा जोख्ने काम गर्नु भएको थियो एकचोटि। त्यसबेला श्री गणेश पुराण सुनेको फल भारी भएको थियो। व्रत सम्पादन र जलदानबाट प्राप्त हुने फलको श्री गणेश पुराणको श्रवणको फलसँग दाँजिने सम्भावना नै छैन, अर्थात् तिनको कुनै गणना नै छैन। कोटी कन्यादान गरेको जुन फल, 1000 गाई दान गरेको जुन फल मिल्दछ, त्यसको कोटी गुणा फल श्री गणेश पुराणको श्रवण गर्दा मिल्दछ। यसरी यहाँनेरि विविध महिमाहरू बताउनु भयो। जसका घरमा श्री गणेश पुराणका पाण्डुलिपि अथवा पुस्तक रहेका हुन्छन्, त्यहाँ राक्षस, भूत, प्रेत, पिशाच, पुतना आदि बालघाती राक्षस राक्षसी त्यहाँ रहँदैनन्, त्यहाँ प्रवेश गर्न पाउँदैनन्। त्यो घरमा ग्रह र बाल ग्रहले पनि समयमा पीडा पनि दिँदैनन्। यसरी बताइएको छ। हेर्नुहोस्, न तत्र राक्षसा भूता प्रेताश्च पुतनादयः ग्रहा बालग्रहा नैव पीडाम कुर्वन्ति करिचित। त्यहाँ ग्रहहरूले पनि पीडा दिँदैनन् त्यो घरमा, जुन घरमा श्री गणेश पुराणको पुस्तक रहेको छ। श्री गणेश पुराणको श्रवण गर्ने श्रोता ब्रह्मा आदि देवता र मुनिहरूको पनि आदरणीय पुरुष बन्दछ। श्री गणेश पुराणको पुण्य जो छ त्यसको त बयानै गर्न सकिँदैन। श्री गणेश पुराणको पुण्यवान श्रोता रिसाएमा त्यसले सम्पूर्ण भुवनहरूमा आगो लगाउन सक्दछ। त्यो प्रसन्न भयो भने इन्द्र आदि पद पनि प्रदान गर्न सक्दछ। मानिसले दिनदिनै श्रद्धापूर्वक श्री गणेश पुराणको श्रवण गर्दछ भने त्यसले अणिमा, महिमा, गरिमा आदि गरिएका 8 प्रकारका सिद्धि प्राप्त गर्न सक्दछ। अष्ट सिद्धि समाप्नोति श्रवणात् प्रत्यहं नर। त्यस मानिसको दरिद्रता सम्पूर्ण हटेर जान्छ। त्यस मानिसले दरिद्रता भोग्नु पर्दैन र कहीँ पनि त्यसले सङ्कट बिहोर्नु पर्दैन। त्यसले मनले चिताएको विषय भोग र पद्मा आदि निधि पनि प्राप्त गर्दछ। कल्पवृक्ष, कामधेनु र चिन्तामणि जस्ता चिताएका फल दिने र पुर्याउने विषय त्यसका वशमा आउँदछन्।
त्यो आफै पनि सबैको वन्दनीय बन्दछ। श्री गणेश पुराणको श्रवण गर्नाले अग्निदाह, मृत्यु, स्तम्भन, उच्चाटन जस्ता विपत्तिहरू एक क्षणमा नाश भएर जान्छन्। भगवान श्री गणेशको मन्दिर र प्रतिमाको नजिकै रहेर श्री गणेश पुराण श्रवण गर्ने मानिस महापाप, स्त्री हत्या एवं बाल हत्याको पापबाट पनि मुक्त हुन्छ। हेर्नुहोस् त कति महिमा रहेको छ। त्यसैले मैले हजुरहरूलाई अगाडि भनेको थिएँ, यदि श्रद्धा भाव भक्ति विश्वासका साथमा मैले घरमा नै श्री गणेश पुराण लाउँदैछु है भन्ने भावका साथमा हजुरहरूले श्री गणेश पुराण श्रवण गर्न चाहनुहुन्छ भने हजुरहरूले श्री गणेशको प्रतिमाका अगाडि एउटा दियो बालेर हजुरहरूले श्री गणेश पुराणको श्रवण आरम्भ गर्नुहोस्। आजैदेखि श्रवण गर्न हजुरहरूले सुरु गर्नुहोस्। जस्तो सुकै विपत्ति परे तापनि यो विपत्ति टरेर जाओस्, दुःख टरेर जाओस्, कष्ट टरेर जाओस्, यो सम्पूर्ण महामारी हटेर जाओस्। यही कामनाका साथमा एउटा दियो बालेर हामीले श्रवण गरौँ सुन्नका लागि। ओहो हो, हामीलाई अथाह पुण्य मिल्छ, सम्पूर्ण पाप नाश भएर जान्छ। यो सम्भावना भएन भने पनि हजुरहरूले जसरी हुन्छ, शरीरले भ्याएन, बुद्धिले भ्याएन भने पनि जसरी हुन्छ त्यसरी भए पनि श्रवण गर्नुहोस्। अझै विधिपूर्वक श्रवण गर्न चाहे यो विधि रहेको छ, यहाँनिर पनि ठ्याक्कै आयो। ल हेर्नुहोस् त, श्री गणेशको मन्दिर र प्रतिमाको नजिकै बसेर जसले श्री गणेश पुराण श्रवण गर्दछ त्यसको त सम्पूर्ण पापहरू नाश भएर जान्छ। अन्तमा त्यसले भगवान श्री गणेशको सान्निध्यतामा बस्ने सौभाग्य प्राप्त गर्दछ। अब यो मैले गोजीबाट भनेको होइन, यहाँ जस्तो छ ठ्याक्कै मैले जस्ताको तस्तै हजुरहरूलाई श्रवण गराएको छु। हेर्नुहोस्, जस्तो सुकै जात जाति होस्, जस्तो सुकै व्यक्ति होस्, जस्तो सुकै व्यक्तिले पनि श्री गणेश पुराणलाई श्रवण गर्न सक्दछ, यसरी यहाँ बताइयो। र यदि ब्राह्मणलाई माझमा राखेर श्री गणेश पुराण श्रवण गर्दछ भने यसो गर्नाले सम्पूर्ण उसका इप्सित कामनाहरू परिपूर्ण हुन्छ, उसले सौभाग्य प्राप्त गर्दछ। नैमित्तिक कर्मबाट चुकेको मानिसले यदि श्री गणेश पुराण श्रवण गर्दछ भने त्यसले श्री गणेशको कृपाद्वारा उत्तम फलभोग गर्न पाउँदछ। कर्मच्युतिबाट भएको दोषलाई पनि उसले पन्छाउँदछ। भाद्र महिनाको शुक्ल पक्षको चतुर्थी तिथिमा जसले भगवान श्री गणेशको पार्थिव प्रतिमा तयार गरी मण्डपमा र रमणीय द्वारमा समेत परम आदरका साथ पूजा गरी पुराण श्रवण गर्दछ भने भगवान श्री गणेश त्यसमाथि तुरुन्तै प्रसन्न हुनुहुन्छ। प्रसन्न हुनुभएका भगवान श्री गणेशले त्यस भक्तका सम्पूर्ण इच्छाहरू परिपूर्ति गरिदिनुहुन्छ। अन्तमा भगवान श्री गणेशले त्यसलाई मोक्षको पनि धाम प्रदान गरिदिनुहुन्छ। त्यसैले सबैको दिनदिनै पाठ गर्ने साधक जो छन् श्री गणेश पुराणको स्तोत्रहरू अनि श्री गणेश पुराणभित्र रहेका विभिन्न कथा प्रसङ्गहरूको जसले गान गर्दछ, दिनदिनै पाठ गर्दछ भने त्यो साधक के हो? सिद्ध पुरुष हो। यसमा कुनै संशय छैन। संसारमा असाध्य मानिएको जुनसुकै विषय भए पनि त्यो श्री गणेशका स्तोत्रहरूको पाठबाट प्राप्त हुन्छ। अनुष्ठान विधि अँगालेर जसले 1 महिनासम्म श्री गणेशका स्तोत्रहरूको पाठ एवं श्री गणेशका मन्त्रहरूको जप गर्दछन् र भक्तिपूर्वक ब्राह्मण भोजन गराउँदछन् भने ती साधकहरू पनि श्री गणेशमा तन्मय हुन्छन्, अर्थात् श्री गणेशमय बन्दछन्। शौनकजीले अगाडि गएर भन्नुहुन्छ, ए निष्पाप महाभाग कथयमस्य श्रवात पुण्यम केन प्राप्तुं पुराणः। श्री गणेश पुराणको श्रवणबाट के कस्ता पुण्य प्राप्त हुन्छन् र ती पुण्य कसले प्राप्त गरे? हाम्रा प्रश्नहरूको उत्तर दिनुहोस्। सुतजीले अगाडि भन्नुहुन्छ, प्राचीन समयमा कुनै एक मुख नामक लाटा मुनि थिए। एक दिन ती अकस्मात ब्रह्माको दर्शन गर्न ब्रह्मलोकमा पुगेका थिए। ती त्यहाँ गएको बेला घुम्दै घुम्दै लोमस ऋषि पनि ब्रह्माको धाममा आइपुग्नु भयो। ती लोमस ऋषि पनि आइपुग्नु भयो र मुख नामक एउटा लाटा मुनि पनि आइपुग्नु भयो ब्रह्मलोकमा। लोमस ऋषिले ब्रह्मालाई प्रणाम गरेपछि ब्रह्माको आज्ञा अनुसार ती ब्रह्माका सामु आसनमा बसे। ब्रह्माले भक्तिका साथ लोमसको सम्मान पनि गर्नुभयो। लोमसले ब्रह्माजीसँग निवेदन गरे। लोमसले भने, हे पितामह, हजुरले महामुनि व्यासलाई जुन श्री गणेश पुराण सुनाउनु भयो त्यो पुराण कृपया मलाई सुनाउनुहोस्। तब ब्रह्माजीले भन्नुभयो, हे लोमस, सम्पूर्ण पापनाशक मङ्गलदायक काम र मोक्ष प्रदान गर्ने श्री गणेश पुराण प्रयत्नपूर्वक तिमीले श्रवण गर। सुतजीले अगाडि गएर भन्नुहुन्छ,
त्यसपछि ब्रह्माजीले आफ्नो परार्धमा लोमस ऋषिलाई काम र मोक्ष प्रदान गर्ने श्री गणेश पुराण सुनाउनु भयो। त्यसबेला त्यहीँ बसिरहेका लाटा मुनिमुखले पुराणको कथा नबुझे पनि श्लोक उच्चारण गरेको ध्वनि कानमा पर्दा अत्यन्त आनन्दित हुँदै भक्तिपूर्वक श्री गणेश पुराण श्रवण गरे। श्री गणेश पुराणको श्रवण गरेको पुण्यले ती लाटा ऋषि बृहस्पति झैँ बोल्न सक्ने बाणीका स्वामी पनि बने। पछाडि गएर र तिनले आफै श्री गणेश पुराण पढेर कण्ठस्थ गराए। पछिबाट आफूले पढेको र कण्ठस्थ गराएको श्री गणेश पुराणलाई आँखा चिम्लेर जस्ताको तस्तै अरूलाई सुनाउन सक्ने पनि भए। त्यसपछि आफ्नो इच्छाअनुसार संसारका सुख भोगेर छोरा एवं नाति प्राप्त गरी अन्तमा ती मुख ऋषि श्री गणेशको मङ्गलमय धाममा प्राप्त भए। हे ऋषिहरू, यस सम्बन्धमा अर्को पनि प्रसिद्ध इतिहास छ, त्यो सुन्नुहोस्। इक्ष्वाकु कुलमा उत्पन्न पवित्र शुद्धात्मा यज्ञशील दानपरायण नित्य स्वाध्याय सम्पन्न शत्रुहन्ता सबै धर्मका व्याख्याता प्रजा पालनमा तत्पर जनताबाट आम्दानीको 6% कर लिएर जनताको पालन गर्ने सबैका मान्य सबैका प्यारा तिनै लोकमा विख्यात र सबैका रक्षक सम्वरण राजा थिए। दैव संयोगले तिनलाई छोरा भएनन्। पुत्र प्राप्तिका लागि तिनले अङ्ग पुर्याएर पुत्रेष्टि यज्ञ गरे। त्यसमा दक्षिणाका साथै प्रचुर मात्रामा अन्नदान पनि गरे। त्यसो गर्दा पनि तिनलाई पुत्र प्राप्त भएन। त्यस पछाडि राजा सम्वरणले पुत्र प्राप्तिका लागि हरिवंश पुराण श्रवण गरी ब्राह्मण पूजन पनि गरे। वस्त्र, गाई, सुवर्ण, रत्न, कन्दमूल, फल आदि दिएर पुराणको वक्तालाई सन्तुष्ट पनि बनाए। त्यति गर्दा पनि पुत्र लाभ भएन। त्यस पछाडि कुनै दिन दैव संयोग श्री गणेश पुराणका वक्ताका रूपमा संसारमा विख्यात मुक नामक उत्तम ऋषि आइपुगे। राजा सम्वरणले मुक ब्राह्मणसँग प्रार्थना गरी तिनलाई वाचक बनिदिन प्रार्थना गरी तिनका मुखबाट सहर्ष श्री गणेश पुराण श्रवण गरे। पुराणको सांगताको दिन मुक ब्राह्मणलाई रत्न, वस्त्र, मोती, सुवर्णले बनेका गहना दान गरेर सन्तुष्ट पनि तुल्याए। त्यसपछि तुरुन्तै राजा सम्वरणले पुत्र लाभ गरेका थिए। त्यसपछि ती राजा श्री गणेशका परम भक्त भई श्री गणेशको आराधनामा तत्पर भए। यस संसारका थरी थरी सुख भोग गरी अन्तमा तिनले उत्तम श्री गणेश धाम प्राप्त गरे। राजा सम्वरणकी एउटी 30 वर्षको जो उमेरमा लागेकी बहिनी पनि थिइन्। समयअनुसार रजस्वला पनि हुने गर्थिन्, तर कति उपाय गर्दा पनि तिनलाई पनि सन्तान भएनन्। तिनले आफ्ना दाजु सम्वरणले श्री गणेश पुराण सुनेर पुत्र प्राप्त गरेको विषयमा थाहा पाइन्। त्यस पछाडि तिनले पनि मुख ऋषिलाई बोलाएर तिनका मुखबाट मङ्गलमय श्री गणेश पुराणको श्रवण गरिन्। श्री गणेशको आराधनामा निरन्तर ती भक्तिमती नारीले श्री गणेश पुराणको श्रवण र आराधना जनित पुण्यबाट पराक्रमी पुत्र तिनले पनि प्राप्त गरिन्। त्यसपछि अनेक पुत्र पौत्र प्राप्त गरी मनोहर र मङ्गलमय संसारका सुख भोगेर अन्तमा श्री गणेशको धाममा प्राप्त भइन्। यसरी सगर राजाका धेरै पुत्रहरूमध्ये एउटा पुत्र लङ्गडा थिए। तिनले पनि भक्तिपूर्वक लोमस ऋषिका मुखबाट श्री गणेश पुराणको श्रवण गरे। 12 वर्षसम्म विनम्रता र पवित्रताका साथ अखण्ड रूपमा श्री गणेशको भक्तिमा डुबेर तिनले श्री गणेश पुराणको श्रवण गरेका थिए। श्रवण गरिसकेपछि अनेक वस्त्र अर्पण गरी तिनले लोमस ऋषिलाई सन्तुष्ट गराए र श्री गणेश पुराणको पुण्यबाट लङ्गडा ती सगर पुत्रको खुट्टा प्राप्त भएको यसरी विभिन्न प्रसङ्गहरू रहेको छ। यसरी विभिन्न 18 महापुराणहरूको श्रवणबाट जुन पुण्य प्राप्त गर्न सकिन्छ त्यो फल एउटै श्री गणेश पुराणको श्रवणबाट प्राप्त गर्न सकिन्छ। यसरी बताइयो, अष्टादश पुराणानां श्रवणे यत् फलं लभेत्। एक पटक मात्र सन्तान जन्माउने काकबन्ध्या नारीले यो पुराण श्रवण गरेमा ती पनि अनेकौं पुत्रकी आमा बन्न सक्दछिन्। एक पटक गर्भस्रावका कारण दुखी भएकी नारीले पनि यस पुराणको श्रवणबाट गर्भस्रावको दोषबाट मुक्त भई गर्भ रक्षा गर्न समर्थ हुन्छन्। हे मुनिहरू, श्री गणेश पुराणको श्रवणबाट लाटो मानिस पनि बृहस्पति समान वाणीको अधिपति हुन्छ। यसरी यहाँनिर गणेश पुराणको निकै महिमा गाइएको छ र जो मानिसले जन्मदेखि मृत्युसम्म नित्य श्री गणेश पुराणको श्रवण गर्दछ भने त्यसले अत्यन्त अर्को जन्ममा महाधनी चक्रवर्ती राजा भएर जन्म लिन पाउँछ। जन्मदेखि मरणसम्म जुन व्यक्तिले काशी वास गरी पुण्य आर्जन गर्दछ त्यसले प्राप्त गर्ने पुण्य त श्री गणेश पुराणको श्रवणबाट मानिसले प्राप्त गर्न सक्दछ। यसरी यहाँ विभिन्न महिमाहरू गाइएको छ र करोडौं वर्ष लगाएर वर्णन गर्न पनि सकिँदैन। श्री गणेश पुराणलाई ब्रह्मा, स्कन्द, शेषनाग आदिले पनि करोडौं वर्ष लगाएर पनि यो श्रवण गराउन सक्नुहुन्न, यसको वर्णन गर्न सक्नुहुन्न भनेर यसरी
सुतजीले सौनकादि 88,000 ऋषिहरूलाई बताउनु भएको छ र यो पुण्यको वृद्धि गराउने परमात्मा अनेक लीलाधारी भगवान श्री गणेशको विषयमा सोध्नु भए अनुसार मैले तपाईहरूलाई वक्ता र श्रोता दुवैका पापहरूको विनाश गर्ने सम्पूर्ण मङ्गल प्रदान गर्ने श्री गणेश पुराण श्रवण गराएँ भनेर यसरी सुतजीले सौनकादि 88,000 ऋषिहरूलाई महात्म्य खण्डमा वर्णन गर्नुभएको छ। अब भोलिदेखि हामी उपासना खण्डभित्र रहेका कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ। श्री गणेश पुराण अन्तर्गत अब मुख्य हामीले सुन्नुपर्ने र जान्नुपर्ने कथाहरू हामीले भोलिदेखि श्रवण गर्नेछौँ। आजसम्म हामीले महात्म्य श्रवण गऱ्यौँ। 5 अध्याय यो महात्म्य रहेको छ, त्यो हामीले श्रवण गरिसक्यौँ। अब भोलिदेखि उपासना खण्डको 1 अध्याय 2 अध्याय गर्दै गर्दै यो चाहिँ उपासना खण्डमा 92 अध्याय रहेको छ, त्यसलाई हामीले श्रवण गर्दै अगाडि बढ्दछौँ। आजको भागबाट म टिका पौडेललाई बिदा दिनुहोस्। सबैको दिन मङ्गलमय बनोस्। जय श्री हरि, जय श्री राधे।